नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। आज मेरो किचनमा हरियो फर्सीको तरकारी पाक्दैछ। भिडियोलाई अन्तिमसम्म हेरेर यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। यो तरकारी बनाउनको लागि मैले यहाँ आधी किलो हरियो फर्सीलाई राम्रोसँग धोएर यसरी पिस पिस गरेर काटेर लिएको छु। सबैभन्दा पहिला अब यसको मसला तयार गरौँ। मैले यहाँ दुईटा मिडियम साइजको गोलभेडालाई ठुल्ठुलो टुक्रामा काटेर एउटा मिक्सीको जारमा राखेँ। सँगसँगै दुईटा हरियो खुर्सानी, 10-12 केस्रा लसुन अनि 1.5 इन्च जति अदुवाको टुक्रा पनि यसमा राखिदिने। अदुवाको मात्रा चाहिँ मैले अलिकति बढाएर लिएको छु। अब यसलाई पिसेर यसको पेस्ट बनाउने। अब यो गोलभेडा, लसुन, अदुवा, खुर्सानीको पेस्ट पनि रेडी भयो। यसलाई अर्को भाँडामा ट्रान्सफर गर्ने। त्यसपछि एउटा प्यानमा ठुलो चम्चाको 2 चम्चा तोरीको तेल राख्ने। यो तेल तातेपछि 1/2 टीस्पुन जिरा, 1 टीस्पुन ज्वानो, 1 टुक्रा दालचिनी, एउटा ठुलो इलायची र सँगसँगै एउटा तेजपत्ता पनि फुराइदिने। त्यसपछि एउटा मिडियम साइजको प्याजलाई यसरी मसिनो काटेर यसमा राखिदिने। अब यो प्याजलाई हल्का ब्राउन हुन्जेल यसरी नै चलाइ फ्राई गर्ने। अब प्याज हल्का ब्राउन भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यो स्टेजमा 1/2 टीस्पुन बेसार, 1/2 टीस्पुन रातो धुलो खुर्सानी, 1/2 टीस्पुन जिरा धनियाँको पाउडर राखिदिने र सँगसँगै अलिकति पानी पनि राखिदिने। पानीले चाहिँ यो मसलाहरूलाई डढ्न दिँदैन। अब यो सबैलाई मजाले चलाएर एकैछिन यो मसला यो प्याजसँग पकाउने। अब यो मसला पनि राम्रोसँग पाकिसक्यो। अब यति बेला अघि पिसेर राखेको गोलभेडा, अदुवा, लसुन, खुर्सानीको पेस्ट यसमा राखिदिने र अब यसलाई पनि यो प्याजको मसलासँग मजाले मिक्स गरिदिने। नुन राख्ने आफ्नो टेस्ट अनुसार र अब यो नुनलाई पनि राम्रोसँग मिक्स गरेर यो मसलालाई तेल छोडुन्जेल पकाउनुपर्छ। अब मसला पनि राम्रोसँग पाकिसकेको छ, यसले तेल छोडिसकेको छ। अब यति बेला चाहिँ अघि काटेर राखेको फर्सी यसमा राखिदिने र अब यो फर्सीलाई पनि एकदम राम्रोसँग यो मसलासँग मिक्स गरेर त्यसपछि यसलाई कभर गरेर पकाउने। तर बिचबिचमा यसलाई चलाउँदै पनि गर्नुपर्छ। यसरी पकाएको फर्सी रोटी, पुरी, पराठा, राइस जेसँग खाए पनि उत्तिकै मिठो हुन्छ र यसलाई पकाउन पनि धेरै टाइम लाग्दैन। यो छिट्टो नै पाक्छ। अब यो पाकी पनि सकेको छ, एकपटक चेक गरौँ। ल, यो पाकिसक्यो। यति बेला अब यसमा 1/2 टीस्पुन गरम मसलाको पाउडर राखिदिने र अलिकति काटेको हरियो धनियाँ राखिदिने। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। अब रेडी भयो यो फर्सी सर्भ गर्नको लागि। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो एकपटक हजुरहरू पनि यसरी नै ट्राई गरेर हेर्नुहोला। फर्सीको तरकारी एकदमै मिठो हुन्छ। भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त, आजलाई यति नै।